गएको छ फेरि धेरै पर्नु ग्लास तपाईं धेरै पढ्नु है यतिरो पढ्यो धेरै पढ्यो मम्मी हेर्नु न पैसा दिन्छ नाइजलले चाहिँ मम्मीको खुट्टा धोर्नुपर्छ है मामुले धुन्छ ल धेरै दुईटा भयो हुन्छ त ल दुईटा ल तिमीहरू सबैलाई दुईटा ल ल ल ल ल ल ल मलाई दिएर धोक्या खुट्टा ढोक ल यसले चाहिँ दिनुपर्ने होइन अझै ए त होइन बिस्नु टिका त छैन त बौलीको म लगाइदिन्छु माइजू दसैँमा मलाई ढोका लु अनि 100 रुपिस दिनुहुन्छ 100 रुपियाँ अझै मजाले गर मजाले धोक्या एकछिन